चिकनी चिकनी पतली कमर है तेरा हिला आजा भिडियो अलरेडी हेर्नु नै भयो होला। हजुरले पनि यस्तो खालको भिडियो सजिलोसँग बनाउन सक्नुहुन्छ। यस्तो खालको भिडियो बनाउनका लागि चाहिँ क्यापकट इन्स्टल गरेको हुनुपर्छ। फर्स्टमा इन्स्टल गरेपछि सिधै क्यापकटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरेपछि फेरि फोटोजमा जानु होला। फोटोजमा गइसकेपछि फर्स्टमा चाहिँ हामीले फर्स्ट नम्बर फोटोलाई चाहिँ डबल एनिमेसन दिनुपर्ने हुन्छ। फर्स्टमा एउटा फोटो चुज गर्नु होला। हजुरले फर्स्टमा एउटा फोटो लिनु होला। लिइसकेपछि एड गर्नु होला। एड गरिसकेपछि हजुरले चाहिँ यहाँनिर यसो स्लाइड गर्नु होला र फर्मेटमा क्लिक गरेर 60:9 राखिदिनु होला। राखिसकेपछि फेरि फोटोमा क्लिक गरेर यसलाई रोटेट गर्नुपर्ने हुन्छ। फोटोमा क्लिक गर्नु होला। यसो स्लाइड गर्नु होला। एडिटमा क्लिक गरेर रोटेटमा क्लिक गर्नु होला। रोटेटमा क्लिक गरिसकेपछि 2 फिङ्गरको मजाले चाहिँ जुम गर्नु होला। गरिसकेपछि इन्डिङलाई सिलेक्ट गरेर हजुरले डिलिटको अप्सनमा क्लिक गरेर हजुरले डिलिट गरिदिनु होला। गरिसकेपछि फर्स्ट फोटोको ड्युरेसन चाहिँ हामीले फर्स्टमै दिनुपर्ने हुन्छ। सो यो चाहिँ डबल एलिभेसन रहेको छ। हामीले फर्स्टमा चाहिँ यसलाई ड्युरेसन चाहिँ टाइमिङ चाहिँ 7.2 दिनुपर्ने हुन्छ। हजुर 7 ठ्याक्कै 2 दिनुपर्ने हुन्छ। दिनु होला। सो दिइसकेपछि अब हामीले एनिमेसन पनि एड गर्नुपर्ने हुन्छ। सो एनिमेसन एड गर्नको लागि फर्स्टमा फोटोमा क्लिक गर्नु होला। एनिमेसनमा क्लिक गर्नु होला। कोम्बोमा जानु होला। गइसकेपछि यसो स्लाइड गर्नु होला। स्लाइड गरिसकेपछि यसरी स्लाइड गर्दै जानु होला र यहाँनिर बाइसेक्ट 2 भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। फर्स्टमा हामीले बाइसेक्ट 2 एनिमेसन दिइसकेपछि फेरि राइट गर्नु होला। राइट गरिसकेपछि अब चाहिँ हामीले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सो एक्सपोर्ट गरिसकेपछि हामीले फेरि फोटोहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। फेरि अगेन यसलाई नि फेरि सिलेक्ट गरेर फर्स्टमा सो डनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि हामीले न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि फेरि भिडियोसमा जानु होला। हजुरको भिडियो क्लिप कहाँ रहेछ अघिको त्यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि एड गर्नु होला। एड गरिसकेपछि यसलाई पनि स्लाइड गर्नु होला र इन्डिङलाई सिलेक्ट गरेर हजुरले डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि फर्स्ट यसलाई पनि यसरी क्लिक गरेर हामी फेरि ब्याक आउनेछौँ। सो आइसकेपछि फेरि स्लाइड गरेर फर्मेटमा क्लिक गरेर 60:9 राखिदिनु होला। यसलाई चाहिँ सो राखिसकेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि प्लसमा क्लिक गरेर हजुरले फेरि फोटोजमा जानु होला। फोटोजमा गइसकेपछि अब हामीले 50वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। फर्स्टमा एउटा फोटो सिलेक्ट गर्छौँ। त्यसलाई एनिमेसन पनि ड्युरेसन पनि दिइसक्यौँ। अब हामीले फेरि सिलेक्ट गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ। सिलेक्ट गरिसकेपछि फेरि हजुरको यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ फोटो ठ्याक्कै 50वटा सिलेक्ट गर्नु होला। हजुरले चाहिँ मैले 50वटा सिलेक्ट गर्नेछु। सिलेक्ट गरिसकेपछि एड गर्नु होला। एड गरिसकेपछि फेरि हामीले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई पनि हामीले रोटेट गर्नुपर्ने हुन्छ। अल फोटोलाई चाहिँ हामीले रोटेट गर्नुपर्ने हुन्छ। सो फोटोमा क्लिक गरेर यसलाई स्लाइड गर्नु होला। यसमा क्लिक गरेर यसै प्रकारले हजुरले अल फोटोलाई यसरी रोटेट गर्नु होला। यसरी नै रोटेट गर्नु होला। सो हजुरले फोटोमा क्लिक गरेर यसरी स्लाइड गर्नु होला। सो एडिटमा क्लिक गरेर रोटेट गर्नु होला 90 डिग्रीमा। सो यसरी नै हजुरले रोटेट गर्नु होला। सो हजुरले रोटेट गरिसकेपछि हाम्रो पनि नेक्स्ट स्टेप रहेको छ। सो रोटेट गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ सबैलाई रोटेट गरिसकेपछि अब हामीले फोटोलाई फिट गर्नुपर्ने हुन्छ। स्क्रिनमा फिट पनि गर्नुपर्ने हुन्छ। सो फिट गर्नको लागि फोटोमा क्लिक गरेर 2 फिङ्गरको मजाले जुम गर्नु होला। सो जुम गरी सबै फोटोलाई यसरी नै अल फोटोलाई हजुरले जुम गर्नु होला। स्क्रिनमा ठ्याक्कै फिट गर्नु होला। अनि ठ्याक्कै राम्रो देखिनेछ हजुरको फोटो। सो गरिसकेपछि हाम्रो फेरि हाम्रो यहाँ रहेको छ ड्युरेसनको पनि टाइमिङको पनि रहेको छ। सो हजुरले त्यो पनि हेर्नुपर्ने हुन्छ। सो स्टेप बाई स्टेप हेर्नु होला। स्किप नगरिकन हेर्नु होला। यहाँ देख्न सक्नुहुन्छ। हजुरले मेरो सबै फोटो स्क्रिनमा फिट हुँदैछ। हजुरको फोटो फिट छ भने फिट गर्नु पर्दैन। फिट छैन भने फिट गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ। मैले अल फोटोलाई फिट गरिसकेँ। सो हजुरको फिट छैन भने फिट गर्नु होला। फिट गर्नु होला। गरिसकेपछि अब हामीले यहाँनिर फोटोलाई टाइमिङ दिनुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ। हामीले फर्स्ट फोटोलाई चाहिँ टाइमिङ दिइसकेको छ। फर्स्टमा हामीले डबल एनिमेसन दिनुपर्ने हुन्थ्यो। फेरि हामीले फेरि अर्को एनिमेसन पनि एड गर्नेछौँ। सो हामीले सेकेन्ड फोटोलाई चाहिँ हामीले टाइमिङ चाहिँ 0.4 दिनुपर्ने हुन्छ। 0.4 नै दिनु होला। हजुरले पनि ठ्याक्कै मेरो स्टेपलाई चाहिँ ठ्याक्कै फलो गर्नु होला। सो थर्ड फोटोलाई पनि 0.4 नै दिनु होला। सो फोर्थ फोटोलाई पनि 0.4 नै दिनु होला। सो अल फोटोलाई 0.4 नै दिनु होला। यो स्टेपलाई ठ्याक्कै फलो गर्नु होला। सो
गाइज हजुरले सबै दिइसकेपछि हजुरले टाइमिङ दिइसकेपछि 0.4 अल फोटोलाई दिइसकेपछि 15 फोटोलाई चाहिँ हजुरले 0.4 दिइसकेपछि अब हामीले कम्बो एनिमेसन एड गर्नुपर्ने हुन्छ। सो कम्बो एनिमेसन एड गर्नको लागि चाहिँ सेकेन्ड फोटोमा क्लिक गर्नु होला, एनिमेसनमा क्लिक गर्नु होला, फेरि कम्बोमा क्लिक गर्नु होला। क्लिक गरेपछि यसो स्लाइड गर्नु होला, फेरि पेन्डुलम 1 दिनु होला। सो सेकेन्डलाई पनि पेन्डुलम 1, हजुरले अल फोटोलाई चाहिँ पेन्डुलम 1 नै दिनुपर्ने हुन्छ। सो हजुरले अल फोटोलाई यसरी नै पेन्डुलम 1 दिनु होला। सो ब्याक नआउनु होला, हजुरको टाइम सेभ हुनेछ। यसरी देख्न सक्नुहुन्छ, यसरी टाइम सेभ हुनेछ। सो यहाँ देख्न सक्नुहुन्छ हजुर अल फोटोलाई यसरी पेन्डुलम 1 दिनु होला। सो हामीले यहाँ दिनेछौँ, यहाँ देख्न सक्नुहुन्छ। हजुर मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला र बेल घन्टीलाई पनि दबाइदिनु होला, ताकि यस्तै खालको ट्रेन्डिङ भिडियो यस च्यानलमा अपलोड भइरहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ मैले अल फोटोलाई पेन्डुलममा दिइसकेँ, कम्बो एनिमेसन दिइसकेँ। सो राइट गर्नु होला। राइट गरिसकेपछि अब चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ। अब हामीले यहाँनिर यसलाई चाहिँ यहाँनिर फेरि एउटा एनिमेसन एड गर्नुपर्ने हुन्छ। फर्स्ट फोटोलाई चाहिँ फर्स्ट फोटोमा क्लिक गरेर फेरि कम्बो एनिमेसन क्लिक गरेर फेरि कम्बोमा क्लिक गर्नु होला, एनिमेसनमा क्लिक गरेर यसरी स्लाइड गर्दै जानु होला र स्प्यानिङ टप टु यहाँ देख्न सक्नुहुन्छ। हजुरले लाउन सक्नुहुन्छ। गरिसकेपछि फेरि राइट गर्नु होला। राइट गरिसकेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस। सो गरिसकेपछि यसलाई चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ। माथि एरोको अप्सन छ राइट कर्नरमा, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हाम्रो यसरी एक्सपोर्ट हुनेछ। सो हजुरले वेट गर्नु होला, यसरी एक्सपोर्ट हुनेछ। 100% हुन दिनु होला। सो मेरो भिडियो मन परिरहेछ भने हजुरले लाइक गर्नु होला, 1 लाइक त मन छ। सो लाइक गर्नु होला। सो हाम्रो फेरि नेक्स्ट स्टेप रहेछ, इजी नै रहेछ। हजुरले यहाँ देख्न सक्नुहुन्छ। सो गरिसकेपछि डनमा क्लिक गर्नु होला। डनमा क्लिक गरेपछि फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरेपछि फेरि भिडियोजमा जानु होला। भिडियोजमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरको कुन फाइलमा हजुरको भिडियो क्लिप आउनेछ त्यसलाई सिलेक्ट गरेर त्यो भिडियो क्लिप अघि एक्सपोर्ट गरेको भिडियो क्लिपलाई सिलेक्ट गरेर फेरि एड गर्नु होला। एड गरिसकेपछि फेरि हामीले यसरी स्लाइड गर्नु होला। सो फर्मेटमा क्लिक गरेर 9:60 राखिदिनु होला। राखिसकेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि हामीले चाहिँ यहाँनिर लास्टतिर आउनु होला। सो इन्डिङलाई सिलेक्ट गरेर हजुरले डिलिटको अप्सनमा क्लिक गरेर हजुरले डिलिट गरिदिनु होला। सो गरिसकेपछि फेरि हामीले यसलाई रोटेट गर्नुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा फोटोमा क्लिक गरेर भिडियो क्लिपमा क्लिक गरेर यसरी स्लाइड गर्नु होला र एडिटमा क्लिक गरेर रोटेटमा 3 टाइम्स क्लिक गर्नु होला। 1 2 3। सो देख्न सक्नुहुन्छ। अब हामीले ब्याकग्राउन्ड म्युजिक पनि एड गर्नुपर्ने हुन्छ। सो ब्याकग्राउन्ड म्युजिक एड गर्नको लागि चाहिँ अब हामीले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। सो स्टार्टेड पोजिसनमा आउनु होला यसरी नै र एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। सो ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हजुरले डाउनलोड गर्नु होला। सो ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गरेर इनपुट साउन्ड अलीमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हाम्रो यसरी यहाँ बन्ने छ। सो हजुरको अनलाइन पार्ट रहेको छ भने यसरी सिलेक्ट गरेर हजुरले स्पिडमा क्लिक गरेर हजुरले डिलिटको अप्सनमा क्लिक गरेर डिलिट गरिदिनु होला। गरिसकेपछि अब हामीले ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरको ग्यालेरीमा सेभ हुनेछ। सो लाइक गर्नु होला। मेरो भिडियो मन परिरहेको छ भने लाइक गर्नु होला। थ्याङ्क यू सो मच गाइज। नेक्स्ट भिडियोमा भेटौँला अब हामी।